हाई गाइस, हेलो साथीहरू। आज चाहिँ यहाँ हाम्रो दाजुको छोराले साङ्गे लोडेले चाहिँ यो के भनेको छ भने लिटिल च्याम्प ओलम्पिड मेडल अफ एक्सिलेन्ट रहेछ है। यो इन्डिया ट्यालेन्ट ओलम्पिड, यो ओलम्पिकको ओलम्पिडको चाहिँ रहेछ, यो नानीहरूको रहेछ। त्यही भएर यो चाहिँ आइटिओ ओलम्पिड 24-25 को मुम्बई इन्डिया। यो चाहिँ बेस्ट पर्फर्मेन्स। यो चाहिँ हाम्रो साङ्गेहरूको चाहिँ यो इक्जाम भएको थियो। यो साङ्गेले चाहिँ त्यसमा चाहिँ गोल्ड मेडल ल्याएछ। बेस्ट पर्फर्मेन्स 2024-25 को इन्डिया मुम्बई अल इन्डियाको रहेछ। गोल्ड मेडल ल्याउने केटा चाहिँ यहाँ सुतिरहेछ। हेलो, गोल्ड मेडल खेल्न त फ्री फायर, गोल्ड मेडल खेल्न फ्री फायर खेल्दैछ। साङ्गे यो कसले पाएको यो गोल्ड मेडल? केमा पाएको? केमा पाएको यो भन्दैन छिटो न। के भएको थियो? के अरे एक्जाममा फास भयो। एक्जाममा? तैँले कस्तो गरेछ? तैँले एक्जाम तैँले खतरा दिएको थिइस्? के कसरी दिएछ अरे भन्दै एकछिन त गेम राख यहाँ भिडियोमा। कसरी दिएछ अरे? राम्रो दिए। राम्रो दिएको? त्यो ह्याक गर्दैछ क्या तैँले? कस्तो दिमाग लगाइस्? के गरिस् भन्न? कसरी चाहिँ यसो गोल्ड मेडल पाइस् तैँले? भन्दैन एकचोटि? छिट्न एकछिन राखेर भन्न। गोल्ड मेडल चाहिँ कसरी पाइस् भन्दैन? लु गोल्ड मेडल पढेर कि कस्तो के गरेर? कसरी पढ्छस्? पुरा पढ्छस् त? सुन्न यहाँ भन्न त यहाँ पहिला छिटो न, कसरी पाइस् भन्दैन? अरे एक्जाममा एक्जाम दिएर तल कसरी अन्त गोल्ड मेडल पाउनु कसरी पढ्नुपर्छ यो? कसरी पाइस् तैँले? पढेर त एक्जाम पास भएको हो? अस्ति के को पाएको थिइस्? अस्ति चाहिँ अस्ति पनि त पाएको थिइस् के को? त्यो चाहिँ अहिले कसरी भन्न?